नमस्कार दर्शकविन्द कार्यक्रम शिक्षाको चौतारीको अर्को नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ म सन्तोषी अधिकारी दर्शकबिन्द आज हामी आइपुगेका छौँ नुवाकोट जिल्लामा नुवाकोट रसुवारा धादिङ जिल्लाकै पहिलो विद्यालय त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय आज हामी आइपुगेका छौँ दुई हजार सात सालमा स्थापना भएको विद्यालय आजसम्म पनि शैक्षिक गुणस्तर कायम राख्दै आउन सफल भएका कारण आज नमुना विद्यालय बन्न सफल भएको छ दुई हजार चौहत्तर सालदेखि यस विद्यालय नमुना विद्यालयको रूपमा रूपान्तरण भएको हो शैक्षिक गुणस्तरलाई कायम राख्दै आएका कारण सबै विद्यार्थीको आकर्षणको केन्द्र यस विद्यालय बन्दै आएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा हामीले विभिन्न प्रदेशमा रहेका उत्कृष्ट सामुदायिक विद्यालयका असल अभ्यासलाई प्रस्तुत गर्दै आएका छौं त्यही सिलसिलामा आज हामी नुवाकोट जिल्ला आइपुगेका छौं नुवाकोटको विदुर नगरपालिका वडा नम्बर एकको त्रिशुली बजारमा अवस्थित नमुना विद्यालय त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयले गरिरहेको असल अभ्यासबारे आज हामी जानकारी गराउँछौँ यो विद्यालय नुवाकोट जिल्लाको मात्र होइन रसुवा र धादिङ जिल्लाकै पहिलो सामुदायिक विद्यालय हो छयासी रोपनी जग्गामा निर्मित यो विद्यालय भौतिक पूर्वाधारको दृष्टिले मात्र नभई शैक्षिक गुणस्तरका हिसाबले पनि सबै विद्यार्थी र अभिभावकको मन जित्न सफल भएको छ नेपालमा प्रजातन्त्रको उदय भएसँगै दुई हजार सात साल चैत्र नौ गते यो विद्यालय स्थापना भएको हो अब यो शैक्षिक स्तर बनाउनको लागि भूकम्पपछि खास गरेर हामीहरू जुन एउटा अब जुन भौतिक पूर्वाधार थिएन भने त्यो भौतिक पूर्वाधार बन्यो भौतिक पूर्वाधार बनेपछि हामीहरूले बने धेरै शैक्षिक स्तर सुधार गर्नको लागि धेरै प्रयास गरे तापनि अब भौतिक पूर्वाधार नभएको कारणले बिचमा अलिअलमलिया थियो तर अहिले आएर खास गरेर जुन भौतिक पूर्वाधार भइसकेपछि हामीहरू लकडाउनको कुरा गर्ने हो भने सरकारले जुन तोकेका थियो त्यो नियम बाहेक हामी सबै सरकारको रुल अनुसार हामीहरूले यसमा अनलाइन क्लास पनि अभिभावकको घरमा गएर पनि हामीहरू विद्यार्थीसँग कन्ट्याक्टमा गएर पनि हामीहरू सायद मलाई लाग्छ कि अरू विद्यालयहरू अब यहाँ नुवाकोटमा तर हामीहरूले त्यस्तो कक्षाहरू कुनै पनि बन्द गरेका छैन बिच बिचमा सबैमा पढाइ राखेको छ र एउटा हामीहरूलाई पाठ पनि सिकायो अनलाइन क्लासहरू सञ्चालन गरेर हामीहरू नयाँ टेक्नोलोजीहरूको विकास गर्यो जुन कि एउटा यो विद्यार्थीहरूको लागि अप्ठ्यारो पढिराखेका थियो तर हामीहरूले खर्च गरेर त्यो अनलाइन कक्षाहरू पनि सञ्चालन गर्यो एघार बाह्रमा पनि दिउँसो पनि र केही सानो बच्चाहरूको लागि पनि केही नभएको बेलामा अभिभावकलाई बोलाएर उनीहरूलाई हामीहरूले एउटा होमवर्कको रूपमा दिने अनि त्यही अभिभावकलाई फेरि बोलाएर त्यो होमवर्क बच्चाहरूसँग गराएर फेरि त्यसको बारेमा गऱ्यो र यो प्रक्रियाले गर्दाखेरि हामीहरू अहिले शैक्षिक स्तरमा एउटा राम्रो रूपमा फड्को मारेका छ सुरुमा मिडल स्कुलका रूपमा परिचित हुँदै दुई हजार अठार सालमा हाई स्कुल र दुई हजार पचास सालमा उच्च माध्यमिक विद्यालय भएपछि यो विद्यालयले निरन्तर उत्कृष्ट शिक्षा दिँदै आएको छ विद्यालयले हरेक जसो एसई परीक्षामा सत्तरी प्रतिशत नतिजा हासिल गर्दै आएको छ अंग्रेजी माध्यमबाट अध्यापन भएपछि निजी विद्यालयमा अध्ययन गरेका विद्यार्थी समेत यस विद्यालयमा आएर भर्ना भएका छन् एकदेखि पाँचसम्म इङ्लिस मिडियममा पढाउने छदेखि लिएर हामी इङ्ग्लिस र नेपाली मिडियम अलग गर्छौँ किनभने मेरो एउटा चाहना छ कि नेपाली मिडियम र इङ्ग्लिस मिडियम अलग गरियो भने किन यसको पनि कारण छ जसरी बाहिरको विद्यार्थी छमा आयो भने हामीहरू पाँचबाट इङ्ग्लिस मिडियममा पढाएको हुन्छौँ छबाट नेपाली मिक्स हुन्छ र हाम्रो स्कुलको अरूको मिस्दाखेरि अलिक गाह्रो हुन्छ त्यस कारण छबाट हामी इङ्ग्लिस र नेपाली मिडियम छुट्याउन खोजिराखेका छौँ र यसमा मलाई पुरा विश्वास छ किनभने गभर्मेन्टले पनि अलिक हामी एक्स्ट्रा टिचर राखेर जुन हाम्रो क्वालिफाइड टिचरहरू छ त्यसलाई इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुइटै अलग अलग त्यस्तो गरेर पढाउने हाम्रो इच्छा छ एघार करोड त्रिपन्न लाखको लागतमा नमुना विद्यालय भवन निर्माण भएपछि दुई साल वैशाख बाह्र गतेको भूकम्पका कारण सत्तरी वर्ष पुरानो जीर्ण अवस्थाको भवनमा पठन पाठन गराउनुपर्ने बाध्यताबाट विद्यालयले छुटकारा पाएको हो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय एकाइ तथा एसियाली विकास बैङ्क एडिबीको आर्थिक सहयोगमा विद्यालयको नयाँ भवन निर्माण भएको हो सुरुमा त अब हामी नर्मल स्कुलको रूपमा यो सबैलाई थाहा नै छ यो रसुवा धातिङ नुवाकोट जिल्लाको प्रथम विद्यालयको रूपमा रहेको थियो रह र एउटा इतिहास बोकेको विद्यालय दुई हजार सात सालदेखि अहिलेसम्म आउँदा एउटा इतिहास बोकेको विद्यालयको रूपमा थियो र यो विद्यालय अहिले नमुना विद्यालय हु। हुँदा र नमुना सधैँ नमुनाकै रूपमा रहिरहेको विद्यालय पनि हो तै पनि नमुना विद्यालय हुँदाखेरि चाहिँ नेपाल सरकारले आफ्नो स्वामित्वमा लिए लिइरहेकै विद्यालय हो तै पनि नमुनाको छुट्टै कार्यक्रम अन्तर्गत यहाँ विनाश पछाडिको विकास पनि भएको छ त्यो नमुनाले र जुन भौतिक रूपमा विकास भएको छ त्यसको साथसाथै अहिले हामीले शैक्षिक रूपमा पनि विकास गर्दै गएका छौँ जस्तै अहिले हामीले शैक्षिक पूर्वाधारका विकासहरू गरेका छौँ अब नयाँ प्रविधिको चाहिँ बाटो पठन पाठन गर्नको लागि विभिन्न ल्याबहरूको स्थापना गरेका छौँ हामीसँग छुट्टा छुट्टै ल्याबहरू छ साइन्स ल्याब साइन्सको पनि तिनटै फिजिक्स केमिस्ट्री बायोलोजीको छ हामीसँग कम्प्युटर ल्याबहरू छ हाम्रो हरेक कक्षा कोठामा प्रोजेक्टरको व्यवस्था गरेका छौँ लगभग अनि सिसिटिभी क्यामराहरू राखेर यसको निगरानी बढाएका छौँ त्यसरी हामीले अहिले जुन नेपाल सरकारले नमुना विद्यालयको लागि छुट्टै बजेटको व्यवस्थापन गरेर शैक्षिक सुधारको लागि मात्र जुन बजेटको व्यवस्था गरेको छ त्यो त्यो खालको र अङ्ग्रेजी शिक्षामा मुख्यतया चाहिँ अङ्ग्रेजी अहिले विद्यार्थीहरूको पनि चाहना के भन्दा अङ्ग्रेजी पढ्ने र बोर्डिङ स्कुलहरूले अलिअलि एट्र्याक्सन गरेको अवस्थामा त्यसकै करिकुलम बोर्डिङ स्कुलमा जे करिकुलम पढाइ हुन्छ करिकुलम त एउटै छ टेक्स्टबुक जे पढाइ हुन्छ

विपन्न परिवारका र जेहेन्दार गरी हाल बिसजना विद्यार्थीहरू विद्यालयको आवास गृहमा बसेर अध्ययन गरिरहेका छन् त्यसै गरी प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत एकजना नर्सलाई विद्यालयमा खटाएकाले त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा पनि विद्यार्थीको स्वास्थ्यलाई विशेष ख्याल गरिएको छ विद्यालयले दिएको शिक्षण सिकाइबारे अभिभावकहरू प्रशंसा गर्छन् म शिशु कक्षादेखि यही स्कुलको विद्यार्थी हुँ र त्यसपछि मैले एसएलसी दिइसकेपछि मैले बटार क्याम्पसमा पढेँ र मेरो छोरी अहिले तपाईँको एघार बाह्र यसैबाट पास भयो र अहिले सिभिल इन्जिनियरमा पनि मेरो छोरी पढिरहेको छ र यहाँ आर्ट्समा पनि अहिले भर्ना भएर पढिरहेको छ र मैले एउटा अभिभावकको रूपमा विद्यार्थीहरूको जुन अहिले रहन रहनसहन पढाइहरूलाई धेरै ध्यान दिएर अगाडि बढिरहेको अवस्था छ र यहाँ यो विद्यालयमा जुन एउटा प्लस टू पढाउनको लागि उन्चास सालदेखि सुरुवात भयो र त्यसको लगत्तै यो विद्यालयमा एक विषय मात्र पढाइ गरेर पुग्दैन र विद्यार्थीहरूको अनुसार हामीले विभिन्न फ्याकल्टीहरू पनि पढाउँदै जानुपर्छ भन्ने हिसाबले हामीले साइन्स पनि यहाँ सुरु गरेका छौँ सिभिल पनि सुरु गरेका छौँ र त्यसले गर्दाखेरि त्यो सबैलाई मध्यनजर गरेर नेपाल सरकारबाट यो विद्यालयलाई एउटा नमुना विद्यालय पनि घोषित भएको छ त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिकदेखि कक्षा बाह्रसम्मको औपचारिक शिक्षा प्राविधिक तथा व्यवसायिक शिक्षा दिइँदै आएको छ कक्षा एघार र बाह्रमा शिक्षा मानविकी वाणिज्य पत्रकारिता विज्ञान लगायतका विषयको अध्यापन गराइन्छ आधुनिक कम्प्युटर ल्याब साइन्स ल्याब भएपछि विद्यार्थीको लगाव यस विद्यालयमा अझै बढेको देखिन्छ म पनि सात कक्षामा आएको हुँ यही जस्तै तिन वर्ष जति भयो आएको अरू स्कुलमा भन्दा अलि सरकारी स्कुलमा आएको पढाइ राम्रो नै लागेको छ हरेक शिक्षकहरूले अब आफूलाई नआएका कुराहरू आफ्नो पिरियडमा भन्दा बाहेक पनि सोध्न सक्नुहुन्छ भनेर हामीहरूलाई पढाइको बारेमा धेरै सहयोग गरिरहनु भएको छ पहिला म बोर्डिङमा पर्छ र यस्तै घराइसी प्रब्लमले गर्दा नै बोर्डिङमा सरकारीमा आएको र घरको केही आर्थिक सिधी हल्का कमजोर हुनको कारण र ड्याडीको भिसा नलाग्नुको कारण अनि मम्मीको यस्तो जबहरू अनि नहुनाले अनि त्यही कारणले अनि मम्मी ड्याडीले पनि समुदाय सरुदायबाट ल्याएर सरकारीमा राखिदिनु भयो अनि भाइ बहिनी म यहाँ नै पढ्छु टिचरहरूले राम्रोसँग नै पढाउनुहुन्छ पहिला पहिला अब बोर्डमै लेखेर पढाउनुहुन्छ भने अहिले के भन्छ प्रोजेक्टरको प्रयोग गरेर पनि पढाउनुहुन्छ र सरहरूले नबुझेको कुरा पनि अब अरू लेजर पिरियडहरूमा पनि सिकाउनुहुन्छ राजधानी छिर्ने मोह भएका विद्यार्थी समेत यस विद्यालयमा आएपछि त्यो चाहनालाई भुल्ने गरेका छन् त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयले दिए जस्तै गुणस्तरीय शिक्षा अरू सामुदायिक विद्यालयले पनि दिने हो भने पक्कै पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुने अपेक्षा गर्न सकिन्छ दर्शकविन्द नुवाकोट जिल्लाको ऐतिहासिक बजार त्रिशुली बजारमा अवस्थित त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयले शैक्षिक रूपान्तरणमा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ बदलिदो परिवेशलाई आत्मसाथ गरेर शैक्षिक गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण योगदान दिएकै कारण यस विद्यालय सबैको आकर्षणको केन्द्र बनेको हो दर्शकविन्द यति बेला हामी आइपुगेका छौँ धादिङ जिल्ला धादिङ जिल्ला रोराङ गाउँपालिका पाँच विशालटार स्थित श्री चन्द्रोदय माध्यमिक विद्यालयमा आज हामी आइपुगेका छौँ जुन विद्यालय नमुना विद्यालय बन्न सफल भएको छ नमुना विद्यालय बन्नका लागि यस विद्यालयले गरेका प्रयासहरूबारे आज हामी जानकारी दिन्छौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा मानव तथा स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा आज हामी धादिङ जिल्लाको बेनीघाट रोराङ पाँचमा रहेको श्री चन्द्रोदय माध्यमिक विद्यालयका असल अभ्यासलाई प्रस्तुत दु गर्छौं दुई हजार सोह्र सालमा विशालटार र बेनीघाटवासीहरूको सहयोगमा श्री चन्द्रोदय माध्यमिक विद्यालय बेनीघाटको पौवा ठुटीमा स्थापना भएको थियो विद्यालयलाई विभिन्न स्थानमा सार्दै जाने क्रममा विशालटार वासीहरूले निशुल्क जग्गा उपलब्ध गराएपछि यो स्थानमा विद्यालय सञ्चालन गरिएको हो अभिभावकहरूले आफ्नो जाय जथाखर्ची बालबालिकाहरूलाई गाउँमा नै पढाउनुपर्छ भन्ने उद्देश्यले विद्यालय सञ्चालनमा ल्याएका हुन् विद्यालयको स्थापनामा योगदान दिने स्वर्गीय केशरी श्रेष्ठ स्वर्गीय मणिराज नहरर्की स्वर्गीय खडानन्द कडेल र भूमिप्रसाद कडेललाई यस विद्यालयले भुलेको छैन विद्यालयलाई माध्यमिक विद्यालयदेखि उच्च माध्यमिक विद्यालयसम्म सञ्चालन गर्दै यहाँसम्म ल्याइपुर्याउन हनुमान अनलुस इटाली र कोएन तथा समाजसेवी शिक्षाप्रेमी हेमनाथ थपलियाको अमूल्य योगदान रहँदै आएको छ विद्यालय भौतिक पूर्वाधारको दृष्टिले मात्र फराकिलो नभई शैक्षिक गुणस्तरका हिसाबले पनि आफूलाई अब्बल साबित गराउन सफल भएको छ सुरुमा कक्षा तीनसम्म पढाइ हुने विद्यालय दुई हजार बत्तीस सालमा निम्न माध्यमिक विद्यालय भयो भने दुई हजार चौतिस सालमा माध्यमिक तहको अध्यापन हुन थाल्यो त्यसै गरी दुई हजार त्रिसठी सालमा उच्च माध्यमिक तहका रूपमा अध्यापन हुँदै आएको विद्यालय दुई हजार चौहत्तर सालमा नमुना विद्यालयमा आफ्नो नाम राख्न सफल भयो हाल विद्यालयमा नौ सय सन्ताउन्न जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन् जब नमुना विद्यालय विकास कार्यक्रम हामीमा हामी कहाँ आयो आइसकेपछि अहिलेसम्म तेस्रो वर्ष पहिलो र दोस्रो वर्ष नमुना विद्यालय विकास कार्यक्रम पुरा भइसकेको छ र तेस्रो वर्षमा हामी रणनिर्म छौँ र यस अवधिमा हामीले धेरै नै कार्यक्रमहरू अघि बढायौँ र विशेष गरेर भौतिक पक्षमा हाम्रो प्रशासनिक भवन निर्माण गरी सम्पन्न गऱ्यौँ त्यसपछि गएर हाम्रो कम्पाउन्डिङ काम सम्पन्न भयो अनि त्यसपछि हाम्रो ग्राउन्डमा पेभिङ गर्ने ब्लक बिछाउने काम सम्पन्न भयो त्यसपछि गाड घर निर्माण गर्ने कार्य सम्पन्न भयो त्यसपछि गएर हाम्रो अभिभावक प्रतीक्षालय निर्माण गर्ने काम सम्पन्न भयो त्यसै गरेर कवर हललाई चाहिँ हामीले मर्मत गर्ने काम सम्पन्न गऱ्यौँ यो हाम्रो भौतिक पक्ष भयो हामीले इन्चार्ज साथीहरू इन्चार्ज तोकेर प्रत्येक तहमा इन्चार्जलाई पूर्ण अधिकार दिएर त्योभन्दा अगाडि क्लास शिक्षक कक्षा शिक्षक त्यो कक्षाको सम्पूर्ण व्यवस्थापन सम्पूर्ण व्यवस्थापन त्यसको शिक्षा सिकाइ क्रियाकलापमा महत्त्वपूर्ण भूमिका कक्षा शिक्षकलाई जिम्मा दिउँ त्यसपछि गएर त्यसलाई अनुगमन गर्ने काम इन्चार्जले गर्नुभयो र त्यसपछि ओभरअल हेर्ने काम साग हेड टिचर र हेड टिचरले गर्ने गरिसकेपछि जिम्मेवारी बाँडफाँड भएर आफ्नो ठाउँमा रहेर शिक्षक साथीहरूले काम गर्नु भएको कारणले गर्दा अहिले हाम्रो पहिलाको सिकाइ उपलब्धि चालिस पैँतालिस भएको अवस्थामा अहिले हाम्रो उपलब्धि लगभग हामीले पुर्याएका शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित गरी शैक्षिक गुणस्तर अभिवृद्धि गरेकै कारण यो विद्यालय दुई सालमा नमुना विद्यालय बन्न सफल भएको हो अंग्रेजी माध्यमबाट अध्यापन भएपछि निजी विद्यालयमा अध्ययन गरेका विद्यार्थी समेत यस विद्यालयमा आएर भर्ना भएका छन् गत शैक्षिक सत्रमा मात्रै दुई सय एकाउन्नजना निजी विद्यालयबाट यहाँ भर्ना भएका छन् विद्यालयमा प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिकदेखि कक्षा बाह्रसम्मको औपचारिक शिक्षा प्राविधिक तथा व्यावसायिक शिक्षा दिइन्छ कक्षा एघार र बाह्रमा शिक्षा वाणिज्य विज्ञान लगायतका विषयको अध्यापन गराइन्छ आधुनिक कम्प्युटर ल्याब साइन्स ल्याब भएपछि विद्यार्थीको लगाव झनै बढेको देखिन्छ विशेष गरी प्राविधिक धारतर्फ दुई हजार त्रिहत्तर सालदेखि बाली विज्ञान विषयलाई विशेष प्राथमिकतामा राखिएको छ प्राविधिक धारमा बाली विज्ञान विषय भएको हुनाले कृषिलाई आय आर्जनसँग जोडेर सैद्धान्तिक र व्यवहारिक दुवै पक्षलाई विद्यार्थीहरूमा विकास गराउने हिसाबबाट हामी कृषि फिल्डमा विद्यार्थीहरू लगाउने त्यहाँबाट विद्यार्थीहरूले आय आर्जन गर्ने कार्यक्रम अघि बढाएका छौँ त्यसको अलावा अब हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलापमा टेक्वान्डो खेलको चाहिँ विकास गर्ने भलिबल फुटबल त्यसपछि क्रिकेट को विकास गर्ने हामीसँग ठुलो ग्राउन्ड छ विकास गर्ने र अर्को हाम्रो त्यसुलीसँग हाम्रो विद्यालय जोडिएको कारणले गर्दा राफ्टिङ राफ्टिङको अहिले ट्राभल एन्ड टुरिज्मको एउटा महत्त्व बढी भएको र रा राफ्टिङलाई चाहिँ हामीले पढाइमा हाम्रो शिक्षण सिकाइ क्रियाकलापमा जोड्ने हाम्रो कार्यक्रम छ त्यस गर्दा यस विद्यालयमा किन आउने त यस विद्यालयमा आउँदा के हुन्छ भन्दा हाम्रो सैद्धान्तिक ज्ञानको अलावा व्यवहारिक सिप पनि व्यवहारिक ज्ञान पनि विद्यार्थीहरूले प्राप्त गर्न पाउनेछन् र हामीले पाउनेछौँ भन्ने हिसाबबाट विद्यार्थीहरू आउन सकुन् भन्ने हिसाबबाट हामी अगाडि बढ्ने सोच छ श्री चन्द्रोदया माध्यमिक विद्यालयमा स्थानीय बालबालिकादेखि दुर्गम भेकका चेपाङ माझी र दलित समुदायका विद्यार्थीहरूको बाहुल्यता रहेको छ प्राविधिक तथा अङ्ग्रेजी माध्यमबाट पढाइ हुँदै आएपछि विद्यार्थीको चाप नसक्नु भएको छ कोरोना संक्रमणको जोखिमका बेला पनि विद्यालयले आन्तरिक रूपमा व्यवस्थापन गरेर अनलाइन कक्षा समेत सञ्चालन गरेको थियो कोरोनाको पेन्डामिकलाई चाहिँ हामीले अवसरको रूपमा यो विद्यालयको हाम्रो पेरी फेरि भौतिक सो संरचनालाई सुधार गर्नलाई हामी सफल भयौँ यसमा हाम्रो कोरोनाभन्दा अगाडिको हाम्रो नमुना विद्यालयको कार्यक्रम पूर्ण रूपमा भौतिक क्रियाकलाप गर्नलाई हामीले पाएका थिएनौँ त्यतिखेर चाहिँ विद्यालय खाली हुँदाखेरि पूर्ण रूपमा हामीले काम गर्न पायौँ यो कोरोनाको बेलामा हाम्रो विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई निरन्तरता दिनका लागि हाम्रो आमा समूह गठन गरेका थियौँ त्यो आमा समूह मार्फत चाहिँ विद्यार्थीको भर्ना विद्यार्थीको नाम सङ्कलन उनीहरूलाई किताब वितरण अनि त्यसपछि उनीहरूलाई सिकाइमा सहजीकरण गर्नका लागि केहीसम्म निरन्तर रूपमा चाहिँ हाम्रो प्रत्येक शिक्षकहरू विद्यार्थीको प्रत्येक घरमा कम्तीमा एक हप्तामा एकचोटि पठन पाठका विषयस्तुहरू लिएर घरमा गए अनि त्यसपछि हामी अलिकता यो पेन्डामिकको सलि सहज सौ, परिस्थिति भइसकेपछि हामीले विद्यार्थीहरूलाई हामीले स्कुलमै डाकेर आलो पालो क्लास चलायौँ अनि त्यो आलो पालो चलाइसकेपछि पनि चाहिँ के छ भन्दाखेरि हामीले त्यो पूर्ण रूपमा चाहिँ आलो पालो गर्दाखेरि पू पूर्ण कक्षा घन्टा चलाउन सकेका थिएनौँ र हामीले यो दसैँ भन्दा अगाडि ठ्याक्कै एक महिना अगाडि जस्तो का को अवस्थादेखिबाट प्रत्येक कक्षालाई हामीले विद्या विद्यालयमा ल्याएका छौँ र विद्यालयमा ल्याएर बिहान छ बजीदेखिबाट साढे पाँच बजीसम्म विद्यार्थीको कार्य घण्टा चाहिँ नोक्सान नहुने गरेर क्लासमै बस्ने गरेर आलो पालो ल्याएर हामीले अहिले पूर्ण रूपमा क्लास चलाएका छौँ र हाम्रो विद्या शिक्षकहरू पनि हाम्रो बिहान छ बजीदेखि साँढे पाँच बजीसम्म खटेका छन् विद्यालयले लक्षित विद्यार्थीका लागि एकीकृत छात्रवृत्ति पनि प्रदान गरिरहेको छ स्थानीय अभिभावक र समुदायको सहयोगबाट विद्यालयले आफ्नो व्यवस्थापन उदाहरणीय बनाउँदै लगेको छ यो प्रस्ताव गरे उच्च माध्यमिक विद्यालयको अनि साथीहरूले सबैले चाहिँ चन्दा चन्दाफना हालेर पच्चिस लाख रुपियाँ दाम चाहिँ उठाएँ र अनि भवन निर्माण गर्ने तर्फ चाहिँ कोइन नेपाल भन्ने एउटा संस्था छ त्यो संस्था चाहिँ त्यो इटालीको हनुमान अनलुज भन्ने संस्थासँग सम्पर्क रहेछ अनि उहाँहरूले नै अहिलेसम्म यो भौतिक पूर्वाधारमा चाहिँ उहाँहरूकै मद्दत छ हामीलाई कोइन नेपाल र हनुमान अनलुजको मद्दतको कारणले गर्दाखेरि आज हामी यो अवस्थासम्म चाहिँ नि आउन सफल भयो अहिले पढाइको स्तरमा चाहिँ अझै राम्रो सन्तोषजनक हामीलाई लागिराखेका छैन सरहरूसँग सरसल्लाह चाहिँ गरि नै राखेका चाहिँ नि छौँ तैपनि सुधारोन्मुख चाहिँ हामीले पाएका छौँ चा। अनुशासनमा चाहिँ अलिकति अझै पुगिसकेको चाहिँ चा। छैन होइन विद्यार्थीहरू राम्रो अनुशासनमा ल्याउन सक्यो भने पढाइमा चाहिँ राम्रो हुन्छ भन्ने हामी अभिभावक विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावकसँग हामी विश्वस्त छौँ यहाँसम्म सफलता पाउनुमा स्थानीय तथा अभिभावकको पनि महत्त्वपूर्ण भूमिका रहेको छ अपाङ्गता मैत्री बाल मैत्री र पारिवारिक वातावरणमा गुणस्तरीय शिक्षा पाएपछि अभिभावकहरूले पनि निजी विद्यालयमा नपढाई आफ्ना बालबालिका यही विद्यालयमा पढाएका छन् हामीले पढ्ने बेलामा त स्कुलको डेस्क बेन्च पनि थिएन हामीले चौरमा बसेर पढेको त्यो हिसाबमा त अहिले त अब त्यो अहिले त कथा भनेको जस्तो हुन्छ अहिले होइन अहिले त सबै कुरा भौतिक हिसाबमा त हामी सम्पन्न जस्तो नै देखिन्छ अहिले होइन त्यही अवस्था हो अहिले धेरै सुधार भएको छ अहिले अहिले चाहिँ खासमा चाहिँ अब हाम्रो चाहिँ यो टेक्निकल सब्जेक्ट छ नि टेक्निकल सब्जेक्ट पढाउने भनेर हामीले अहिले कृषिको चाहिँ पढाउँदैछौँ है हेर्स्थल पनि पढ्नु भएन अनि हामीले चाहिँ अब सर्ट टर्मको ट्रेनिङहरू पनि भने जस्तो राफ्टिङको कुरा आयो अर्को प्लम्बिङको हुन्छ अर्को इन्जिनियरिङको हुन्छ यस्तो सर्ट टर्मको चाहिँ ट्रेनिङहरू पनि चलाउने हो कि भनेर हामीले त्यो हाम्रो प्रोग्राम त्यो छ अहिले चाहिँ मेन कुरो पहिला बच्चाको अनुशासन चाहियो विद्यार्थीहरूको अनुशासन हुनु हुनुपऱ्यो अनुशासन भयो भने अलिकति चाहिँ गुणस्तर शैक्षिक गुणस्तर ल्याउन सक्ने हो शैक्षिक गुणस्तरमा राम्रो नभएको होइन राम्रै छ हाम्रा टिचरहरू पनि क्यापेबल टिचरहरू छन् र मेन कुरो अब अहिले समस्या अझै योभन्दा पनि राम्रो गुणस्तर ल्याउनको लागि अलिकति अभिभावकले धेरै भूमिका निभाउनु पर्ने स्थिति छ र अभिभावकले चाहिँ के भन्दाखेरि हामीले यस्तो जान्नुपर्छ कि विद्यार्थीको पहिलो पाठशाला घर हो घरबाटै उसले अनुशासन सिकेर आयो भने शिक्षकलाई यहाँ अनुशासन दिएर शैक्षिक गुणस्तर बढाउन शिक्षकलाई पनि मद्दत पुग्छ र त्यो चाहिँ शिक्षा हामीले अभिभावकले अलिकति चाहिँ अलिक शिक्षित अभिभावकलाई चाहिँ एउटा चाहिँ टिम बनाएर अभिभावकको घर घरमा गएर त्यो तरिकाले चाहिँ उहीँ घरबाटै शि अनुशासन सिकाउँदै ल्याएर चाहिँ यहाँ अलिकति शैक्षिक गुणस्तर ल्याउन सकिन्छ जस्तो लाग्छ आफ्नो गाउँमा जस्तो विद्यालय नभएकाले तीन घण्टाको पैदल यात्रा गरेर पनि विद्यार्थीहरू यस विद्यालयमा आउजाउ गरिरहेका छन् उनीहरूको यात्रा कठिन भए पनि शैक्षिक नतिजाले ती दुःखहरू भुलाइदिएको छ विद्यालयले टाढाबाट आउने शिक्षक तथा विद्यार्थीलाई प्राथमिकतामा राखेर रा स्कूल बसको समेत व्यवस्था गरेको छ पर्याप्त र व्यवस्थित खेल मैदान उपकरण सहितको सिटी ल्याबको व्यवस्थापन आवश्यकता अनुसार शैक्षिक भ्रमण गराउनु पनि श्री चन्द्रोदय माध्यमिक विद्यालयका थप विशेषता हुन् त्यति मात्र होइन विद्यार्थीको प्रतिभाको पहिचान गरी संगीत खेलकुद र अन्य अतिरिक्त क्रियाकलाप सञ्चालन गरेकाले पनि यो विद्यालय अन्य सामुदायिक विद्यालयको तुलनामा उत्कृष्ट नमुना विद्यालय बन्न सफल भएको हो दर्शकविन्द कार्यक्रम शिक्षाको चौतारीमा आज हामीले नुवाकोट र धादिङ जिल्लाका दुईवटा सामुदायिक विद्यालयहरू जुन विद्यालय नमुना विद्यालय बन्न सफल भएको छ यी दुई विद्यालयबारे जानकारी गरायौं नुवाकोटको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय र धादिङ जिल्लाको विशालटार स्थित श्री चन्द्रोदय माध्यमिक विद्यालयबारे हामीले जानकारी दियौँ अर्को हप्ता अर्को विद्यालयबारे जानकारी लिएर उपस्थित हुनेछौँ तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार